नमस्ते त्यस्तैले यहाँहरूलाई सम्पुट लिपि अनलाइनमा स्वागत छ। लासो फेरि पनि यहाँहरूलाई स्वागत छ सम्पुट लिपि प्रोग्राममा। अनि अस्ति हामी एक हप्ता जति ब्रेक लिएको थियौँ है, त्यो भित्रमा चाहिँ तपाईँहरूले जति सक्दो झोलोक पढ्ने कोसिस गर्नुभयो होला। अनि आज चाहिँ म तपाईँहरूको नाम लिन्छु अनि यहाँदेखि झोलोक गर्ने कोसिस गर्नुहोस् है त। ल सो अनि लामोजी तपाईँ सुरु गर्नुहोस् त, यहाँदेखि तपाईँहरू सबैले चार चारवटा पढ्ने है त, यसो यहाँदेखि यहाँसम्म एक एकवटा स्वर पढ्ने है त। लामोजी यहाँदेखि नाङ्गा नाङ सरत सकिसि रनतनम मानम दागा थक रङ्गा रङ भाउ सकि सिन्नासिन हाथ लसिफुलु नलुन गर तटासि डुप्पा डुप्पा हाकि कुहि भाउ कर तटा सकि कुसिसासि फाय फाय छोक गसा छोक भाउ चासि चु हाकि कुहि सकि कुसिन्नासिन ना बाउ सशत सुका सासु हाकिक्वी हाकिक्वी सांगा सासंग गा रगत गाय तग्या सागे छन रछु सचु दंग दंग दौ गाडें गुगे हाउ तशप दुन्ना दुन हाउ फागा साफाक पा हाकिक्वी छन रछु का साचुक कशप कुन्ना कुन ला फायता छगा छग हाउ छला छल हाउ दागा दाग चगा चग बाउ करा तटा शकि कुसि सासि छन र शोक शोक। राम्रो पढ्नु भयो होला तपाईँले। अब चाहिँ हाम्रो सुरेशजी पढ्नु है। सडेङ्गु सेम्मा सा सेम च्यान्न च्यान थम्मा सा थम च्यात्ता चेला घाउ घनारो घोङ्गा सा गाउँ घर त ढक्का ढक माउ झत्ता जे पा रच द चल चल रब रब कर द ढग्गा सा ढग दौ पल्ला पल तड़िंग ते माउ छन्न छेन रच द चम्मा चम खना र थोस थै पस्ता पे बाउ कर द ट स्यागी गुसी गा स्यागी गुसी साजी दौ पल्ला पल आउ फाडिंग बो फेल्ला फेल बा बाउ कर बाउ दाडिंग बो दे बराबर गौ स्याडिङ बसे गासा से पा बाउ रगत गए त क्या लाफाय त छ्याक छ्याक हाउ छला छ रनार लु यो यो ध्यान पढ्नुस् त। बाउ रगत गए त घ्यात त के लाफाय त छ्याक छ्याक हाउ छला छ रनार लु। हजुर एकदमै राम्रो पढ्नु भयो तपाईले पनि। ल राज अब प्रमोद प्रमाजी तपाईँले भन्नुहोस् त्यहाँदेखि। ओके हौ झम झम धौ धौ पाल पाल घाउ सानार स्यानार सुन्ना से ना सकिनु ना सकिनु धौ पाल पाल लात धान ना दे रात तक धानार धो रात तक जानार जो हौ जागी दिन्ना जे यो यो पढ्नुहोस् त फेरि। राजा तक जा डेंगू गया डेंगू जे साप तक पाया तक चन नाचे रासारे गौ सागी उगी सागे सागी उगी गा सागे सिख धापा धौ वांगा वांग मौ गाना रो गोन नागे गोन पाना रो को बाया तक धाप मासा धाम मासा धाम Pai da jam masa jam. Jam ah jam masa jam. Pahai gui. Dau palapal. Saya gui sangnya tanya gigunging ngange. Panarpo. Saka da gar da gi dipadi. Pa rana tak nam manam. Parapar. Sadeng sel. Nam manam.
mau kha kha hai ri sa nge ta nya gi ngi nga ngi pa na po khau kha ga sa kha mau cha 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 na ro chok ga chok ka she ku na ki ta she tu bau sa nga sang tapai dali chito pani price garna sa hai ramro padne bhayo अनि राजकुमार जी तपाई पढ्नु हुन्छ तपाई झलक पढ्न भनेर आउनु भएको झलक जानु हजुर हजुर म झलक चाहिँ ट्राई गर्नुस् त भन्नु भने छ आशाब के उ ता पल्ला पल उत्पल दरत रत तत दनर तो रत चत चच टिम्रो चे पता पेत दव कर कर कल तला शब्द लु शकी कुशिंग शिंग tanga dang nan ranor ranor pasap chubu salat dawa ralla ral karda dagi kudi nyagi kunyima nyim yaki kuyi nyaki kunyi ma yaki kuyi paita chakka chak hawa channa chen lagi kuyi latin bolde kasa leg Bau sanata namma sa nam bau karadata shagi gushi sa shi tau pal la pal baita kyagi gugi mau chanar chokka chok chanar chokka chok baita jang na jang chashab chu chupa chup sadeng ba sem ma sa sem tau pa pe bau bau ragata kaita kyata ket la baita chakka chak hao challa challa nar lo Good, how are you doing? Dau paha pa. Dau paha pa. Paha pa. Yo? Dau paha pa, bau rakata kaita kyata kit. Kaita kyata ki. Ki. Kaita kyata ki. Sena. Aru sabi rang pa nabai tabai dai. Ani, yes ma chai. यसमा चाहिँ आशब्द उत्त उत्पल पल उत्पल भनेर जस्तो पढ्नु है यसमा छाक छैन यसमा त्यो थोप्लो चाहिँ छैन तर पनि पढ्ने तरिका चाहिँ त्यस्तो है आशब्द उत्त उत्पल पल भन्ने तापटक पल्ला पल भन्ने अ पल्ला पल त्यो आशब्द उत्त उ अनि ता उत् उत्पल भनेर पर्छ कि यसले उत्पल भनेर अनि आशा जे उत उ र त उत भने पढ्नु सन पल्ल पल्ल भने उत्पल भने पढ्नु सही आशा जे उत उत पल्ल पल्ल भने हजुर हजुर आशा जे उत त पल्ल पल्ल अ आशा जे उत उत पल्ल पल्ल उत्पल भने पढ्नुस् न सिधै उत्पल भने पढ्नुस् न है धन्यवाद आजको लागि यति नै तपाईको दिन शुभ रहोस्